त्यहाँको राम्रो थिएन, अहिले जे होस् हामी त्यहाँको स्थिति अनुसार हामीलाई त्यहाँको प्रोटेक्सनले युएस आर्मी युएस एमबेसी आर्मी फोर्सले हामीलाई निकालिसकेको छ। अनि अब हाम्रो कोही पनि नेपाली त्यहाँ हुनुहुँदैन, सबै सेफ ठाउँमा हुनुहुन्छ अहिले। सबै कोही कतार हुनुहुन्छ, कोही दोहा हुनुहुन्छ, अब जे होस् आज र भोलिमा सबै हामी घुम्नु छ नेपाल।